पिएससी टिएससी टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म सरोज ढकालको तर्फबाट नमस्कार। साथीहरू, आज अन्तर्गत चाहिँ निमाविको गणितका नमुना प्रश्नपत्रहरू लिएर उपस्थित भइसकेको छु। योभन्दा अगाडि 7वटा पार्टहरू दिइसकेको छु र 8औं पार्ट चाहिँ आज तपाईहरुलाई सुरु गर्न लागिरहेको छु। र साथीहरू, मैले पर्सि चाहिँ निमाविको चाहिँ 2068 सालका नमुना प्रश्नपत्रहरू तपाईहरुको लागि लिएर उपस्थित हुनेछु। र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो पिएससी टिएससी टिभीलाई सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु है त साथीहरू। आजको पहिलो प्रश्न रहेको छ, बारम्बारता वितरण तालिका बनाउँदा श्रेणीको संख्या केमा निर्भर हुन्छ? अप्सन क आँकडाको संख्यामा, अप्सन ख श्रेणीको संख्यामा, अप्सन ग आँकडाको आकारमा र अप्सन ग कुनै पनि होइन भन्ने रहेको छ। बारम्बारता वितरण तालिका बनाउँदा श्रेणीको संख्या अप्सन ख श्रेणीको संख्यामा निर्भर हुन्छ है त। अप्सन ख को श्रेणीको संख्यामा निर्भर हुन्छ। त्यस्तै साथीहरु, क्वेशन नम्बर 2, प्राकृतिक संख्या 1 देखि 5 सम्मको औसत मात्रा कति हुन्छ? अप्सन क 5, अप्सन ख 4, अप्सन ग 3, अप्सन ग 2 रहेको छ। 1 देखि 5 सम्मको औसत मात्रा कति हुन्छ त? 1 देखि 5 सबैभन्दा सानो 1, सबैभन्दा ठुलो 5, 5 + 1 6, 6/2 3। औसत संख्या कति हुँदो रहेछ त? यसको 3 हुँदो रहेछ हो। यो त सिम्पल क्वेशन रह्यो। अप्सन ग 3 यसको सही जवाफ रहेको छ। त्यस्तै साथीहरु, क्वेशन नम्बर 3 मा रहेको छ, श्रेणी अन्तरको तल्लो सीमा र माथिल्लो सीमाको औसत मानलाई के भनिन्छ? अप्सन क श्रेणी सीमा, अप्सन ख श्रेणी अन्तर, अप्सन ग मध्यबिन्दु, अप्सन ग कुनै पनि होइन भन्ने रहेको छ। श्रेणी अन्तरको तल्लो र माथिल्लो सीमा भन्नु नै के हो त? यो दुईटा बीचको अन्तर हो। त्यो के हो त? श्रेणी। अघि सुरुमै भनिदिइसकेको छ, यो श्रेणी अन्तर हुन गयो। अप्सन ख श्रेणी अन्तर यसको सही जवाफ रहेको छ। त्यस्तै साथीहरु, क्वेशन नम्बर 4, तलका मध्ये कुन नियमित बहुभुज हुन्? अप्सन क आकार भएछ है त्यहाँ आयत, अप्सन ख समबाहु त्रिभुज, अप्सन ग वर्ग, अप्सन ग दुवै ख र ग भन्ने रहेको छ। नियमित बहुभुज भनेको कोण र भुजाहरू बराबर भएकोलाई हामी के भनिन्छ त? नियमित बहुभुज भनिन्छ। सबै भुजा सबै कोण के हुन्छ? बराबर हुन्छ भने त्यसलाई हामी नियमित बहुभुज भनिन्छ। त्यसैले नियमित बहुभुज समबाहु त्रिभुजको पनि सबै भुजा कोण बराबर हुन्छ, वर्गको पनि सबै कोण र भुजाहरू के हुन्छन्? बराबर हुन्छ। तर आयतको के हुन्छ? अपोजिट साइडहरू मात्र इक्वल हुने हो। त्यसैले अप्सन घ ख र ग के रहेको छ त? सही जवाफ रहेको छ। त्यस्तै साथीहरु, तलका मध्ये कुन चतुर्भुजको विकर्णहरू आपसमा समद्विभाजन हुन्छ है त? अप्सन क आयत, अप्सन ख वर्ग, अप्सन ग समानान्तर चतुर्भुज, अप्सन ग माथिका सबै भन्ने रहेको छ। आयतका विकर्णहरू पनि के हुन्छन्? आपसमा समद्विभाजन हुन्छ। वर्गको त झन् आफै समद्विभाजन भइहाल्छन्। समानान्तर चतुर्भुजको पनि के हुन्छ त? विकर्णहरू आपसमा समद्विभाजन हुन्छन्। विकर्णहरू समद्विभाजन भनेको के हो त? तपाईहरुले बुझिसक्नु भएको छ है। म्याथ पढ्नुभएका साथीहरू हुनुहुन्छ, नबुझ्ने कुरै भएन। त्यसैले अप्सन ग को माथिका सबै यसको के रहेको छ त? सही जवाफ रहेको छ। त्यस्तै साथीहरू, क्वेशन नम्बर 6 मा रहेको छ, सञ्चित बारम्बारताको चार्टलाई के भनिन्छ? सञ्चित बारम्बारताको चार्टलाई कम्युटेटिभ फ्रिक्वेन्सी टेबल है त चार्टलाई के भनिन्छ? अप्सन क वक्र, अप्सन ख स्तम्भ, अप्सन ग बारम्बारता वक्र, अप्सन ग कुनै पनि होइन भन्ने रहेको छ। सञ्चित बारम्बारताको चार्टलाई अप्सन क वक्र भनिन्छ। सञ्चित बारम्बारताको चार्टलाई अप्सन क वक्र भनिन्छ। त्यस्तै साथीहरू, क्वेशन नम्बर 7 मा रहेको छ, कुन ग्राफमा वृत्तका क्षेत्रहरूको प्रयोग गरिन्छ? कुन ग्राफमा वृत्तका क्षेत्रहरूको प्रयोग गरिन्छ? अप्सन क रूपान्तरण चार्ट, अप्सन ख बारम्बारता बहुभुज, अप्सन ग क्षेत्र चार्ट, अप्सन ग रेखाचित्र भन्ने रहेको छ।
र यसको सही जवाफ रहेको छ अप्सन ग, क्षेत्र चार्टमा चाहिँ वृत्तका क्षेत्रहरूको प्रयोग गरिन्छ। अप्सन ग, क्षेत्र चार्ट यसको सही जवाफ। साथीहरु क्वेशन नम्बर 8 मा रहेको छ x + y + z = yz + xz अभिव्यञ्जकको गुणनको कुन नियमसँग सम्बन्धित छ? अप्सन क संघीय नियम, अप्सन ख बन्दी नियम, अप्सन ग विच्छेदन नियम र अप्सन ग एकात्मक नियम रहेको छ। यसको सही जवाफ रहेको छ अप्सन क संघीय नियम। अप्सन क को संघीय नियम यसको सही जवाफ रहेको छ। त्यस्तै साथीहरु क्वेशन नम्बर 9 मा रहेको छ एउटा ब्यारेकमा 250 जना सैनिक जवानका लागि 45 दिनको खाना सञ्चित छ। यदि 300 जना सैनिक जवानले खाने हो भने सोही खाना कति दिनलाई पुग्ला? अप्सन क 55/2, अप्सन ख 75/2, अप्सन ग 97/2, अप्सन ग कुनै पनि होइन भन्ने रहेको छ। साथीहरु यो युनिटरी मेथडको प्रश्न रहेको छ र मैले यसको सल्भ यहाँ तल राखिदिएको छु। हेर्नुस् है त, हेर्नुस् त तपाईहरुले सल्भ देखिसक्नु भएको छ। जना र दिन 250 जनालाई 45 दिन पुग्ने खाना छ, 300 जना सैनिकलाई कति दिन पुग्छ भनेर सोधेको छ। दिनलाई हामीले x मानौं भन्यो। जना जति बढ्छन् दिन त्यति घट्छ। जना जति बढ्छ नि, मान्छेहरु जति बढ्दै जान्छन् दिन के हुन्छ? यो त खानाको केस छ नि त, खाना त्यति नै के हुन्छ? घट्छ। खाना घट्नु भनेको दिन पनि के गर्नु हो? घट्नु हो। तसर्थ यो के हो त? अप्रत्यक्ष विचरण हो अथवा इन्डाइरेक्ट भेरिएसन हो। यो चाहिँ इन्डाइरेक्ट भेरिएसन हो। त्यसैले हेर्नुस् त x/45 = 250/300 भन्ने भयो हो। प्रत्यक्ष विचरण भएको भए के हुन्थ्यो त? 250/300 = 45/x नै हुन्थ्यो है। अहिले यो चाहिँ के छ? अप्रत्यक्ष विचरण हो। त्यसैले कुनै एउटा टर्म के हुन्छ? रेसिप्रोकल हुन्छ। त्यसैले x 45 र x लाई मैले रेसिप्रोकल गरेँ। अप्रत्यक्ष विचरण भएकोले अर्कोलाई जस्ताको तस्तै सारेर मैले के गरिदिएँ त? 75/2 यसको सही जवाफ रह्यो। अप्सन ख को 75/2 यसको सही जवाफ रहेको छ। त्यस्तै साथीहरु क्वेशन नम्बर शिवले 7/2 घण्टामा सबै विषयहरूको गृहकार्य गरिसक्छ। उसले प्रत्येक विषयलाई बराबर समय दिन्छ। एउटा विषयलाई 1 घण्टा दियो भने अर्को विषयलाई 1 घण्टा नै दिन्छ र 7 विषयको गृहकार्य गर्छ भने एक विषयलाई गृहकार्य गर्न कति समय लगाउँछ? अप्सन क 1/3, अप्सन ख 1/2, अप्सन ग 1/4, अप्सन ग कुनै पनि होइन भन्ने रहेको छ। उसलाई टोटल चाहिँ गृहकार्य गर्न 7/2 घण्टा लाग्छ। सबै समय विषयलाई बराबर समय दिन्छ भने 7 विषयको गृहकार्य गरेको छ उसले। अब एक विषयको गृहकार्य गर्न उनलाई कति समय लाग्यो भनेर प्रश्न गरेको छ। मैले यसको सल्भ तल गरिदिएको छु। हेर्नुस् है त, शिवले गृहकार्य गर्ने समय अथवा सबै विषयको गृहकार्य गर्न उनलाई 7/2 घण्टा के गर्छ? टाइम लाग्छ। बराबर समय दिने भएको 7वटा विषयलाई उसले बराबर समय दिन्छ भनेको जम्मा शिवले गरेको गृहकार्यको विषय 7वटा। एक विषयको गृहकार्य गर्न लाग्ने समय 7/2 / 7 रहेको छ भने 7/2 × 7 1/2 घण्टा अर्थात् आधी घण्टा अथवा 1/2 घण्टामा उसले के गर्दो रहेछ त? सबै समयलाई दिँदो रहेछ। सबैलाई समय दिँदो रहेछ भनेपछि अप्सन ख को 1/2 यसको सही जवाफ रहेको छ। त्यस्तै साथीहरु क्वेशन नम्बर 11 मा रहेको छ चिठ्ठीको लम्बाई पत्ता लगाउन सबैभन्दा उपयुक्त इकाइ कुन हो? अप्सन क मिलिमिटर, अप्सन ख सेन्टिमिटर, अप्सन ग मिटर, अप्सन ग किलोमिटर रहेको छ। चिठी त तपाईहरुले देखिसक्नु भएको छ। चिठी किलोमिटरमा हुने कुरै हुँदैन, मिटर हुने कुरै भएन, मिलिमिटरमा त्यति धेरै सानो पनि हुँदैन। त्यसैले सेन्टिमिटर यसको के रहेको छ त? सही जवाफ रहेको। क्वेशन नम्बर 12 मा रहेको छ तलका मध्ये कुन एकाइ समूहसँग मिल्छ? एकाइ समूहसँग मिल्छ। अप्सन क नेपालको सबैभन्दा ठूलो तालको समूह, अप्सन ख नेपालको सबैभन्दा गहिरो नदीको समूह, अप्सन ग नेपालको सबैभन्दा ठूलो नदीको समूह, अप्सन घ माथिका सबै भन्ने रहेको छ। र एकाइ भनेको छ है साथीहरु, एकाइ समूह भनेको एउटा समूह, एउटा मात्र भन्न खोजेको हो। जस्तो नेपालको सबैभन्दा ठूलो तालको समूह भन्यो। नेपालको सबैभन्दा ठूलो ताल भनेको त के हुन्छ? एउटै हुन्छ, रारा ताल हो। ठूलो ताल एउटै मात्र छ, रारा ताल। त्यहाँभन्दा अरु हुन्छ त? बेगनास ताल, फेवा ताल, रूपा ताल
यी त आउँदैनन् हो, यो पनि के हो त एकाइ समूहमा पर्यो। नेपालको सबैभन्दा गहिरो नदीको समूह, नेपालको सबैभन्दा गहिरो नदी नारायणी नदी अथवा गण्डकी नदी हो। यो दुईटा हुन्छ नि त, छैनन्, अरू कोशी कर्णाली हुन सक्दैनन् भने यो पनि एका समूहसँग मिल्छ। त्यस्तै सबैभन्दा ठुलो नदीको समूह कोशी नदी नेपालको सबैभन्दा ठुलो नदी छ। कोशी नदीको त कर्णाली गण्डकी अरू नदी हुन् त होइनन् भने यो पनि कोशी सिङ्गल नै रह्यो भने माथिका सबै यसको के हुने भयो त सही जवाफ हुने भयो। त्यस्तै साथीहरू क्वेसन नम्बर 13 समूह T = 1 2 3 4 बाट बन्न सक्ने उपसमूहहरू कतिवटा हुन्छन्? उपसमूह भनेको सबसेटहरू। अप्सन क 8, अप्सन ख 16, अप्सन ग 32, अप्सन ग कुनै पनि होइन भन्ने रहेको छ। र साथीहरू तपाईँ हामीले बुझ्नुपर्ने के छ त भन्दा उपसमूहलाई हामी सबसेट भनिन्छ। वी क्यान फाइन्ड अल द पोसिबल सबसेट = 2 को पावर n। n भनेको 1 2 3 4 दिएको छ भनेपछि 2 को पावर 4 भनेको के हो त 16। 2 को पावर 4 16 हो भने अप्सन ख 16 वटा चाहिँ के गर्न सकिन्छ दिएको सेटबाट हामीले उपसमूहहरू बनाउन सकिन्छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 14 मा रहेको छ एउटा सिनेमा हलमा भएका सम्पूर्ण सिटहरूमध्ये 3/7 सिट प्रथम श्रेणीका र 5/14 सिट दोस्रो श्रेणीका रहेछन्। बाँकी सिट तेस्रो श्रेणीका रहेछन् भने कति भाग सिट तेस्रो श्रेणीमा रहेछन्? हो, प्रथम श्रेणी अप्सन क 3/14, अप्सन ख 5/14, अप्सन ग 6/14, अप्सन ग 8/14 भन्ने रहेको छ। र साथीहरू मैले यसको चाहिँ सोलुसन गरेर राखिदिएको छु, तल हेर्नुहोस् है त। र साथीहरू त्यो प्रश्न तपाईहरुले कपीमा टिपोट गर्नुस् र यहाँ लेख्नुस्। प्रथम श्रेणीमा 3/7 सिट थियो, दोस्रो श्रेणीमा 5/14 सिट थियो। अब हामीले के गर्नुपर्छ र त प्रथम र दोस्रो श्रेणीमा रहेका श्रेणीलाई के गर्ने जोड्ने। त्यो तीनटै श्रेणी के गरियो त जोडेको त्यहाँ देखिसक्नु भएको छ। त्यो जोड्दाखेरि कति आयो 11/14 सिट आयो। प्रथम र श्रेणीहरू यदि हाम्रो चाहिँ यो श्रेणी सिट जेसुकै हुनुहोस् यिनीहरू भिन्नमा छन् भने यिनीहरूको पूर्ण संख्या कति हुन्छ त 1 मा हुन्छ हो। त्यसैले तेस्रो श्रेणीको सिट के हुने भयो त अब 1 - 11/14 हुने भयो। 1 - 11/14 गर्दा जुन रिजल्ट 3/14 आयो नि यो चाहिँ के हुन्छ तेस्रो श्रेणीको सिट हो। त्यसैले के हुँदो रहेछ त अप्सन क को 3/14 यसको के रहेछ त सही जवाफ रहेछ भनेर तपाईहरुले बुझ्नु पर्यो है त साथीहरु। त्यस्तै साथीहरु क्वेशन नम्बर अब 15 तिर लागौं। क्वेशन नम्बर 15 मा रहेको छ हिन्दू अरेबिक संख्याङ्कन पद्धतिमा कतिवटा अंक हुन्छन्? हिन्दू अरेबिक संख्यामा चाहिँ कतिवटा अंक हुन्छन्? अप्सन क 10, अप्सन क 20, अप्सन क 30, अप्सन क 40 भन्ने रहेको छ। हिन्दू अरेबिक संख्यामा चाहिँ अप्सन ख को 10 वटा के हुन्छ त अंकहरू रहेका हुन्छन्। त्यस्तै साथीहरु तलका मध्ये कुन संख्यालाई गल्तीको संख्या पनि भनिन्छ? हामीले सामान्यतया भाषामा प्रयोग गर्दा चाहिँ हामीले तल दिएका अप्सनहरु मध्ये कुनलाई चाहिँ गल्तीको संख्या भनिन्छ भन्ने रहेको छ। अप्सन क जोड संख्या, अप्सन ख प्राकृतिक संख्या, अप्सन ग बिजोड संख्या र अप्सन ग पूर्ण संख्या भन्ने रहेको छ। र साथीहरु हामीले सामान्यतया चाहिँ प्राकृतिक संख्यालाई चाहिँ गल्तीको संख्या भनिन्छ है। यो सम्झिनुस् है, एकदम इम्पोर्टेन्ट प्रश्न रहेको छ। तलका मध्ये कुन संख्यालाई गल्तीको संख्या भनिन्छ? अप्सन ख प्राकृतिक संख्यालाई गल्तीको संख्या भनिन्छ। त्यस्तै साथीहरु क्वेशन नम्बर 17 मा रहेको छ त्यस्तो कुन संख्या हो जसमा ऋणात्मक र धनात्मक दुवै चिन्हको प्रयोग गरिएको हुन्छ? त्यस्तो कुन संख्या हो जसमा ऋणात्मक र धनात्मक दुवै चिन्हको प्रयोग गरिएको हुन्छ? अप्सन क निर्देशित संख्या, अप्सन ग स्केलर, अप्सन ग रुट संख्या भन्ने रहेको छ। धनात्मकमा दुईटै प्रयोग हुने कुरै भएन हो। स्केलर रुट संख्याहरुमा पनि के हुन्छ? रुट संख्यामा पनि के हुन्छ? हाम्रो ऋणात्मक र धनात्मक प्रयोग गर्न त सकिन्छ, तर धनात्मक प्रयोग गरे धनात्मक नै आउँछ, ऋणात्मक प्रयोग गरियो भने के हुन्छ त यो यसलाई i² = -1 टाइप राखेर चाहिँ हामीले पोजिटिभ निकाल्न सकिन्छ। ऋणात्मकबाट पोजिटिभ आउन हुँदैन के
साथीहरु है। त्यो दुईटै चिन्हको प्रयोग चाहिँ के हुन्छ त अप्सन ख को निर्देशित संख्यामा प्रयोग गरिन्छ। अथवा हामीले प्लस माइनस साइन राखेको हरू हामीले केसहरू देखिरहेका हुन्छन् त्यस्तोमा चाहिँ के गरिन्छ त दुवै साइनको प्रयोग गरिन्छ। प्लस प्लस लेखेर तल प्लसको तलपट्टि एउटा पुच्छरमा के गरिन्छ माइनस साइन राखिन्छ नि हो त्यसलाई चाहिँ हामी के भनिन्छ त निर्देशित संख्या भनिन्छ। त्यसैले अप्सन ख को निर्देशित संख्या यसको सही जवाफ रहेको छ। त्यस्तै साथीहरु क्वेशन नम्बर 2 अंकले बनेको संख्यामा अंकहरूको योगफल 8 छ। यदि सो संख्यामा 18 घटायो भने सो संख्याका अंकको स्थान बदलिन्छ भने सो संख्या कति हुन्छ? अप्सन क 53, अप्सन ख 62, अप्सन ग 71, अप्सन ग 35 भन्ने रहेको छ। र साथीहरु यहाँ कुरो तपाईहरुले बुझ्नुपर्ने के कुरा छ भने 2 अंकले बनेको संख्या इक्वल टु 10x + y लेट गर्नुस् र प्रश्नले जे भनेको छ तपाईहरुले के गर्नुस् त सल्भ गर्नुस् है। तपाईहरुले सल्भ गर्नु होला र जान्नु भयो भने पनि तपाईहरुले त्यो गरेको सल्भलाई फोटो खिचेर कमेन्ट गर्नुस्। त्यो अरु साथी नजानेका साथीहरुले हेर्नु हुनेछ र यदि जान्नु भएन भने पनि कमेन्ट गर्नुस् है। त साथीहरु मैले यो प्रश्न चाहिँ तपाईहरुलाई दिएको मात्रै छु। अप्सन क ख ग घ कुन चाहिँ अप्सन हुन्छ यो पनि मैले सल्भ गरेर भ्याएको छैन, सल्भ गरेको छैन। तपाईहरुले सल्भ गरेर चाहिँ पठाउनु होला र जान्नु भएन भने भन्नु होला, मैले सल्भ गरेर राख्दिने छु है। त साथीहरु क्वेशन नम्बर 19 मा रहेको छ y = 4 - x लाई के भनिन्छ? अप्सन क सम्बन्ध, अप्सन ख फलन, अप्सन ग दुवै र अप्सन घ कुनै पनि होइन भन्ने रहेको छ। y = 4 - x² लाई के भनिन्छ भनेको भए मैले चाहिँ त्यसलाई के भन्छे त अप्सन क को सम्बन्ध भन्थे। तर अहिले हामीलाई y = 4 - x लाई के भनिन्छ भनेको छ। अप्सन क सम्बन्ध, अप्सन ख फलन, अप्सन ग दुवै भन्ने दिएको छ। र साथीहरु यसको आन्सर तपाईहरुले कमेन्ट गर्नुपर्ने छ है। त रिजन सहित तपाईहरुले कमेन्ट गर्नुपर्ने छ है। त साथीहरु यसको 19 नम्बरको प्रश्नको पनि सल्भ भन्दा नि आन्सर के होला कमेन्ट गर्नु होला। 18 को पनि सल्भ गरेर। त्यस्तै साथीहरु क्वेशन नम्बर 20 मा रहेको छ कुन संख्याङ्कन पद्धतिमा शून्य हुँदैन? अप्सन क हिन्दू अरेबिक, अप्सन ख रोमन, अप्सन ग इजिप्टियन, अप्सन ग डी आधार भन्ने रहेको छ। कुन संख्याङ्कन पद्धतिमा शून्य हुँदैन त? अप्सन ख को रोमनमा चाहिँ के लेख्न सकिँदैन, हामीले शून्यलाई लेख्न सकिँदैन हो। 1 देखि चाहिँ हामीले माथिको चाहिँ सबैको लेख्न सकिन्छ। हिन्दू अरबिकमा त हामीले सबै लेख्न सकिहालिन्छ हो। इजिप्टियनमा पनि लेख्न सकिन्छ, डी आधारमा पनि हामीले सबैलाई के गर्न सकिन्छ त लेख्न सकिन्छ। तर लेख्न नसक्ने कुनमा त रोमन संख्यामा हामीले शून्यलाई लेख्न सकिँदैन है। त साथीहरु त्यस्तै साथीहरु क्वेशन नम्बर 21 मा रहेको छ प्रतिबिम्ब के को आधारमा निकालिन्छ? अप्सन क वस्तु, अप्सन ख बिम्ब, अप्सन क क्षेत्र, अप्सन ग माथिका सबै भन्ने रहेको छ। डोमेन र रेन्जको विषयमा चाहिँ मैले तपाईहरुलाई अब यसपछि चाहिँ भिडियो बनाउने छु है। त साथीहरु प्रतिबिम्ब के को आधारमा निकालिन्छ त? प्रतिबिम्ब भनेको के हो त? डोमेन, यिनीहरु वस्तुबाट पनि हामीले निकाल्न सकिन्छ। बिम्ब आफै बिम्ब भइहाल्यो सकियो। क्षेत्रबाट नि हामीले के गरिन्छ त रेन्जबाट पनि हामीले डोमेन निकाल्न सकिन्छ। त्यसैले अप्सन घ माथिका सबै यसको के छ त सही जवाफ रहेको छ। अप्सन घ माथिका सबैबाट वस्तु बिम्ब र क्षेत्रबाटै हामीले प्रतिबिम्ब निकाल्न सकिन्छ। क्वेशन नम्बर 22 मा रहेको छ एकात्मक गुणलाई जनाउने समीकरण कुन हो? एकात्मक हुनु पर्यो है साथीहरु। द्विआत्मक, त्रिआत्मक, चतुर्थात्मक के भन्छ यो हुनु भएन, मात्र एकात्मक हुनु पर्यो। अप्सन क 6 + 2 + 1 = 6 + 2 + 1, अप्सन ख 5 + 2 = 2 + 5, अप्सन ग 6 + 1 + 2 = 9, अप्सन ग 9 + 5 + 0 भन्ने रहेको छ। हेर्नुस् त साथीहरु अप्सन क ख ग दुईटैमा के छन् द्वि आधार रहेका छन् हो अथवा द्विआत्मक रहेको छन् हो। दुईटैमा के गरेछ इक्वल टु दुईटैलाई जोडियो घटाइयो एउट गर्यो भने एउटै संख्या आउँछ
हो। त्यसैले अप्सन घको 9 + 5 + 0 के हुन्छ त एकात्मक गुण भएको समीकरण हो। त्यसमा दुईटा छैन। जस्तो 9 + 5 = 14 राखिदिएको भए यो पनि मिस्टेक हुन्थ्यो, तर 9 + 5 + 0 राखिदिएको हुनाले यो चाहिँ के हो त एकात्मक गुणको समीकरण हो। त्यस्तै साथीहरू क्वेसन नम्बर कम्पोजिट नम्बर अथवा संयुक्त सङ्ख्याको कतिवटा गुणनखण्डहरू हुन्छन्? अप्सन क 2 भन्दा बढी, अप्सन ख असीमित, अप्सन ग एउटा, अप्सन ग 2 भन्ने रहेको छ। संयुक्त सङ्ख्या साथीहरू एउटा भन्दा धेरै भएको, जस्तो 10, 11, 10 देखि सुरु भएका सङ्ख्याहरू भनौँ न संयुक्त सङ्ख्याहरू, त्यहाँ जतिवटा बढेर पनि बन्न सक्ने भए भने अब संयुक्त सङ्ख्याबाट बन्ने अथवा तपाईँले 10 लाई पनि गर्न सक्नुलाई पनि मान्न सक्नुहुने भयो, करोडलाई पनि राख्न सक्नुहुने भने तिनीहरूको गुणनखण्ड कतिवटा छ तपाईँले भन्न सक्नुहुन्छ? सक्नु हुँदैन। त्यसैले अप्सन ख असीमित यसको के रहेको छ त सही जवाफ रहेको छ। 4 पूर्णाङ्क -4 पूर्णाङ्क 5 भन्दा कतिले बढी हुन आउँछ? अप्सन क 0, अप्सन ख 1, अप्सन ग -1, अप्सन ग -9 भन्ने रहेको छ है त साथीहरू। -4 पूर्णाङ्क 5 भन्दा कतिले बढी हुन आउँछ भनेर मैले प्रश्न तपाईँहरूलाई राखिदिएको छु है त। अप्सन क 0, अप्सन क 1, अप्सन ग -1, अप्सन ग -9। यो चाहिँ तपाईँहरूले कमेन्ट गर्नै पर्ने छ साथीहरू। तपाईँहरूको माइन्ड चेक गर्नको लागि चाहिँ यो प्रश्न सोधेको छु। यो प्रश्नको पनि तपाईँहरूले सल्भ गर्नुहोला है त। त्यस्तै साथीहरू क्वेसन नम्बर 25 मा रहेको छ, एउटा बगैँचामा 1/3 भागमा सुन्तला, 1/6 भागमा आँप लगाइएको रहेछ, बाँकी भागमा भुइँकटर लगाइएको रहेछ भने कतिवटा भुइँकटरहरू लगाइएको रहेछ भन्ने रह्यो। अप्सन क 1/3, अप्सन ख 1/5, अप्सन ग 1/3, अप्सन घ कुनै पनि होइन भन्ने रहेको छ हो। एउटा पूर्ण बगैँचा छ, त्यो बगैँचामा 1/3 भागमा सुन्तला, 1/6 भागमा आँप भने बाँकी भागमा भुइँकटर लगाइएको रहेछ भने कतिवटा भुइँकटरहरू लगाइएको रहेछ भनेर तपाईँहरूलाई प्रश्नले सोधेको छ र यसको जवाफ पनि तपाईँहरूले सल्भ गर्नुहोला। जान्नु भएन भने कमेन्ट गर्नुहोला, मैले सल्भ गरेर राखिदिनेछु। यस्तै टाइपको प्रश्न चाहिँ तपाईँहरूको मैले क्वेसन नम्बर 17 मा हो कि 18 मातिर मैले यो प्रश्न सोधेको छु जस्तो लाग्छ। 17 मा चाहिँ होइन रहेछ है त साथीहरू। मैले यो तपाईँहरूलाई यो प्रश्न सोधेको छु है त, यही प्रश्न हो ल। यो प्रश्न चाहिँ मैले तपाईँहरूलाई गरेको थिएँ नि। यो जस्तो एउटा सिनेमा हलमा प्रथम श्रेणीमा द्वितीय श्रेणी र तृतीय श्रेणीको कति भन्दाखेरि जुन यो सल्भ गरियो नि हामीले, यो यही टाइपबाट हामीले त्यो प्रश्न अघि सोधेको 25 नम्बरको प्रश्नलाई सल्भ गर्न सकिन्छ। सल्भ गर्नुहोस्, नजाने कमेन्ट गर्नुहोस् है त साथीहरू। र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। र साथीहरू सल्लाह सुझाव पनि दिनुहोला। तपाईँहरूले गर्नुभएको सल्लाह सुझाव, तपाईँहरूको एक्टिभताले नै मलाई भिडियोहरू बनाउनको लागि हौसला प्रदान गर्नेछ साथीहरू। त्यसैले लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म सरोज बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।